नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी कार्यक्रम स्थानीय सरकारमा रहेर जनप्रतिनिधिहरूले करिब करिब 3.5 महिना बिताइसक्नु भएको छ। 3 महिनालाई हामी समग्र रूपमा समीक्षा गर्नेछौँ र सँगसँगै जनताको इच्छा चाहना आवश्यकता ती जनप्रतिनिधिले कत्तिको पुरा गरे त, सँगसँगै स्वास्थ्य शिक्षा विकासमाको कामहरू के कति भए त, जनता खुसी छन् कि छैनन् लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति। मेयर साहब, स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। 3.5 वर्ष बिताइसक्नु भयो, कस्तो रह्यो? ठिकै छ। जनताको अपेक्षा अनुसार काम गर्ने भनेर नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी चुनाव लड्यौँ। त्यति बेला जनताको भावना अनुसार हाम्रो आवश्यकता र त्यसलाई प्राथमिकताको क्रममा राखेर केही गर्छौँ भनेर घोषणा पत्र जारी गऱ्यौँ। 3.5 वर्षको अवधिमा घोषणा पत्रका केही कामदेखि बाहेक अधिकांश कामहरू हामीले गरिसकेको अनुभव भएको छ। यदि नेपाल सरकारले सहयोग गरिदिएको भए बाँकी काम पनि सहज रूपमा सम्पन्न गर्न सक्छौँ। हामीले आत्मविश्वासका साथ जनताको साथ सहयोगले काम गरेको हुँदा सायद हामीले जनतालाई दिएको वचन त्यसरी खेर गएको छैन जस्तो छैन। भनेपछि जुन चुनावी एजेन्डामा जुन घोषणा पत्र थियो नि त्यही अनुसार यहाँहरूले काम गरि नै रहनु भएको छ। अझ सरकारको सहयोग अलि नपुग्या हो कि भन्ने कुरा पनि गर्नुभयो नि। हो, एकदम हो। जस्तो खोपो विश्वविद्यालय भक्तपुरका जनताको चाहना हो, हामीले घोषणा पत्रमा लेख्यौँ हामी 5 वर्षभित्र खोपो विश्वविद्यालय हामी स्थानीय तहबाटै स्वीकृति लिएर सञ्चालन गरेर देखाइदिन्छौँ भन्यौँ। निरन्तर सरकारसँग चाहिँ हामीले अनुरोध गऱ्यौँ, विधेयक पारितको निम्ति आग्रह गऱ्यौँ, तर सुनवाई भएन, अहिलेसम्म पास भएन, त्यसै कारण त्यो अगाडि बढ्न सकेन भने विश्वविद्यालयले काम पाउन सकेन भनौँ न, जस्ताको त्यस्तै छ। अहिले कलेजहरू त हाम्रो छँदैछ, पालिकाका 7 वटा कलेजहरू मजाले चलिरहेको छ, 6,000 विद्यार्थीहरू पढ्छन्। देशभरिका उत्कृष्ट कलेजहरूको रूपमा दरिएका छन्, जन्मिएका छन्। विश्वविद्यालय दिएको खण्डमा हामी देशको एउटा नमुना विश्वविद्यालय गरेरै देखाउँछौँ भने जुन विश्वास थियो सरकारको केही असहयोगले गर्दा हामी त्यो अगाडि बढ्न सकेनौँ। त्यसदेखि बाहेक हामीले दिएका वचनहरू अधिकांश पुरा भएकै हामी देख्छौँ। जस्तो अहिले कोरोनाको कहर छ, सँगसँगै तपाईँहरू विकास निर्माणको काममा पनि लागि पर्नु भएको छ। कतिपय जनप्रतिनिधिले के भन्नुहुन्छ भने नि यो कोरोना कहरमा काम गर्न सकेनौँ, त्यस्तो त अप्ठ्यारो भएको छ कि छैन, कति प्रभावित भयो? अलिअलि त स्वाभाविकै हो। विश्वव्यापी रूपमा मन्दी आएको, यो महामारी फैलिएको बेलामा हामीले काम गर्न सक्यौँ भन्दा पनि त्यो एउटा चुनौती हो। यो चुनौतीलाई कसरी फेस गर्दै जाने या सामना गर्दै अगाडि बढ्ने भने त्यो मान्यताले काम गर्दै गयौँ। केही दिन हाम्रो विकास निर्माणका कामहरू रोकियो, जस्तो गाडापुङ मन्दिर, 5 तले मन्दिर, विश्वविख्यात मन्दिर, त्यही बेला कोभिडकै समयमा हामीले करिब 1 तला भड्काएर सबै छानाहरू हटाइसकेका थियौँ। समयमा हामीले सुरु गर्न सकेनौँ भने बर्खा लाग्छ अनि पानी चुहेर 300 वर्ष अगाडिका ती सम्पदाहरू नष्ट हुने पीर थियो। पुलहरू बनाएर सबै फर्मा राख्ने फर्मा राखिरहेको बेलामा त्यो लकडाउन सुरु भयो। ओहो, यो त भोलि बर्खाको समय सकेनौँ भनेर सिडिओ साहबहरूसँग, सुरक्षा निकायसँग सम्पर्क गऱ्यौँ, समन्वय गऱ्यौँ। हामी यसरी रोक्न सक्दैनौँ, हाम्रो सम्पदा नष्ट भयो भने जिन्दगीभर हामीले पश्चाताप गर्नुपर्ने हुन्छ, हामी सुरक्षा विधि अपनाउँदै हामी काम गर्छौँ भनेर 5 तले मन्दिर पनि सुरु गऱ्यौँ, पुल पनि सुरु गऱ्यौँ, अस्पताल निर्माण गरिराखेको छ। अहिले 76 करोडको लागतमा नगरपालिका आफ्नै स्रोतले त्यो चलाइरहेको छ। त्यो सबै ठाउँमा हामीले काम सुरु गऱ्यौँ अनि धेरै मान्छेहरूले राहत चाहियो, राहत चाहियो भने हामीले कामदारको आवश्यकता थियो। त्यतिखेर राहत होइन, अब तपाईँले काम दिन्छौँ, तपाईँ आइदिनुहोस् मात्रै, तपाईँले काम लिनुहोस्, 5-10 केजी चामलको लोभ नगर्नुहोस्, दैनिक 1,000 रुपियाँ लिनुहोस्। तपाईँ दक्ष हुनुहुन्छ भने 1500-1600 छ रेट, त्यो अनुसार लिनुहोस्, काम मात्रै गरिदिनुहोस् भनेपछि हाम्रो काम पनि मजाले चल्यो, कसैले राहत चाहियो पनि भनेन, त्यो एउटा हाम्रो निम्ति अवसर पनि भयो। यसो हेर्दाखेरि विकास निर्माणमा पनि कुनै अवरोध नभएको जस्तो मान्छेले, त्यहाँका स्थानीयहरूले, ओ यहाँका कामदारहरू जो ठेकामा काम गरिरहेका छन् उनीहरू मोरङका छन्, झापाका छन्, सबै फर्किए पनि
काम त केही पनि रोकिएन कारण के हो भन्दा काठमाडौँ लगायत विभिन्न ठाउँमा गएर काम गरिरहेकाहरू फर्के ती मान्छेहरूलाई त्यही नै काम दियौँ त्यसले गर्दाखेरि हामीले सहज भएको छ जसरी यहाँले एकदमै खुसी भएर सोचेअनुसार काम गर्न पाइरहेका छौँ भनेर यहाँ हामीलाई भनिरहँदाखेरि स्थानीयको जनजीवनमा चाहिँ के सुधार आयो छ सुधारको हिसाबले हामीले पहिलो प्राथमिकता शिक्षालाई दियौँ आजभन्दा 25 वर्ष अगाडिको स्थिति फर्केर हेर्ने हो भने देशकै सबभन्दा पछाडि परेको अक्टोबर 4 थियो अक्टोबर आज ठिक उल्टो भएको छ प्रत्येक घरमा बिएएमए पास नगरेको घरै छैन जस्तो लाग्छ हामीलाई एउटै घरमा कतिजना छ भनेपछि असाध्य हामीलाई खुसीको कुरा 5 जना इन्जर छ मेरो घरमा फोर्टिका साथ भन्छन् भर्खर भर्खरका पुरुषहरू बिए पास गरेको एमए पास गरेको अब 7 वटा कलेजहरूमा मास्टर तहसम्म हामी पढाउँछौँ चाहे एमए एमएड एमएससी एम एमई जे होस् मास्टर तहसम्म हामी पढाउँदाखेरि बिहे गर्नुभन्दा अगाडि पहिले मास्टर्स पार गरौँ है भाइ त्यो एउटा भावना हामीले दिए भयो आजका जनचेतना फैलिएको छ पढ्नु पर्छ भन्ने हामीले सोचेको शिक्षालाई के सोचेका छौँ भने प्रमाणपत्रको लागि होइन चेतना स्तर हो भने सांस्कृतिक स्तर उठाइदिनु पर्छ चोरी चगारी नगर्ने ठगी नगर्ने नैतिक शिक्षा भनौँ न यो घटनामा मोरल एजुकेसन दिने हामीले त्यो कोसिस गरौँ केही हदसम्म त्यो सफल भएको पनि हामीलाई लाग्छ आजका विद्यार्थीहरू कलेजमा पढेका हुन् या विद्यालयमा चोरी भन्ने कुरा थाहा छैन 35-36 सालको त्यो त्यस बेलाको स्थिति हेर्दाखेरि यसरी पास गर्ने भए भक्तपुर जाऊ बदनाम थियो आज भक्तपुरका कोही पनि विद्यार्थी कोहीभन्दा कम छैन भने भावनाले पढ्छन् हामी देशसँग होइन अब अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्छौँ भने भावनाले पढ्छौँ त्यही पनि हाम्रो निम्ति एउटा खुसीको कुरा हो त्यो हिसाबले जनजीवनमा एकदम अप्रत्यक्ष रूपमा ठ्याक्कै समाजमा परिवर्तन आएको हामी देख्छौँ जीवनको परिवर्तन हजुर ठिक छ तपाईँले शिक्षासँग जोड्न सफल भएको छु भनिरहँदाखेरि कतिपय अभिभावकले भनौँ न गरिबीको कारणले गर्दाखेरि विद्यार्थीलाई आफ्नो नानी बाबुहरूलाई विद्यालय पठाउन नसकेको पनि गुनासो गर्नुभएको छ त्यसको हकमा चाहिँ के गर्नुहुन्छ तपाईँले के गर्नुभयो अहिले कोभिडको सिलसिला कोभिड सँगसँगै कतिपय आर्थिक विपन्नता हुन्छ नि त पढाउन सक्ने हाम्रो भक्तपुरमा सायद तपाईँले त्यो सुन्नुभएको होला भक्तपुरमा त्यस्तो किनभने भक्तपुरमा अहिले गरिब भनौँ अब 4-5 वटा विषय त पढ्ने कलेज पढ्नेहरूलाई हामीले स्कलरसिपै दिन्छौँ जहाँ पढ्यो भने भक्तपुरवासीलाई तपाईँ कल्चर पढ्ने होस् हिस्ट्री पढ्ने जियोग्राफी पढ्ने नेपाल भाषा पढ्ने पोलिटिकल साइन्स तपाईँ जुनसुकै कलेजमा पढ्नुहोस् भक्तपुर नगरपालिकाले पैसा तिरिदिन्छ त्यसको हिजो अस्ति मात्रै पनि 4-5 लाख रुपियाँ पठाइदिउँ किनभने अहिले कल्चर पढ्ने विद्यार्थी छैन हिस्ट्रीका विद्यार्थीहरू युनिभर्सिटीमा शून्य छ भोलि हाम्रो देशको कसले हेर्छ डाक्टर इन्जिनियरले मात्रै त देश चलाउने होइन पर्यटन विभाग कसले चलाउँछ हाम्रो सम्पदा जोगाउने र त्यसको उत्खनन कसले गर्छ हामीले तयार गर्नुपर्छ जुनसुकै युनिभर्सिटीमा गएर पढ भाइ नगरपालिकाले पैसा तिरिदिन्छ भने 5 वटा विषयमा युनिभर्सिटीमा पढ्ने कलेजमा पढ्ने विद्यार्थी नगरपालिकाले पैसा तिरिदिन्छ त्यो हिसाबले जनशक्ति 20 वर्ष पछाडिको सोचेर 10 वर्ष पछाडिको सोचेर भक्तपुर नगरपालिका जनशक्ति तयार गर्ने काम गरिरहेको छ हामी गरिब छौँ भन्नेहरूको निम्ति इन्जिनियर पढ्न पनि एकदम सहज छ भक्तपुरका जनताको निम्ति किनभने हरेक वर्ष 432 जना इन्जिनियरहरू पढ्न त भक्तपुर नगरपालिका आफैले दिइराखेको छ देशभरिकै निम्ति त्यसमा 30-35% भक्तपुरका विद्यार्थीले पढ्छन् त्यसपछि कलेजमा भनेपछि त सहजै छ अहिले मावि एउटा छ नगरपालिकाको हाम्रै स्वामित्वमा सञ्चालित 11 कक्षामा भर्ना लिँदा यो वर्ष 1700 भर्ना लिनु पर्यो यति प्रेसर हुन्छ किनभने देशको एउटा उत्कृष्ट मावि भएको छ त्यो साह्रै सस्तो छ तर देशको टप 10 जहिले पनि पर्ने टप 25 नपरेको वर्ष छैन त्यसैले त्यहाँ भर्नामा हुनु पाउनु पनि स्कलरसिपको रूपमा लिन्छन् अरू ठाउँको भन्दा त्यो यसैले गरिब छन् भने उहाँहरूको निम्ति त छुट्टै हामी स्कलरसिपै दिन्छौँ हामीले सोचेकै गरिब जनताको निम्ति हो काम गरिखाने वर्गको निम्ति भएको हुँदा सामान्य नागरिकले पनि इन्जिनियर पढाउन सक्ने बन्दोबस्त गर्नुपर्छ हामी आफैले जनताको निम्ति काम गरिरहेको हुँदा सायद त्यस्तो कुरा भक्तपुरमा कोरोनाको अवसरमा कतिपय विद्यालय बन्दाबन्दीको अवस्थामा छन् भक्तपुर नगरपालिकाको हकमा कुरा गर्ने हो भने के छ भक्तपुर नगरपालिकाले यो कोरोनाको सिलसिला सुरु भएदेखि नै हाम्रो भक्तपुर शिक्षा क्षेत्रमा अगाडि बढेको भक्तपुर यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले धेरै कोणबाट हामीले छलफल गऱ्यौँ त्यो हिसाबले सबभन्दा पहिले सुरक्षित हुनु पर्यो त्यसको निम्ति भने अनलाइन कक्षा सञ्चालन 11-12 सबै कक्षाहरू आफ्नो कक्षाहरूले पुरै त्यो अनलाइन जस्तो चलिरहेको छ एकाध विद्यालयदेखि बाहेक तर समस्या कहाँनिर आयो भने तल्लो तहका क्लासहरूको निम्ति
किनभने त्यहाँ धेरै ठाउँका विद्यार्थीहरू आएर पढ्छन्। अहिले 92 विद्यालयहरू छन् भक्तपुर नगरपालिकाभित्र। सामुदायिक विद्यालयहरूमा अधिकांश बाहिर डेरा गरी बसेको काम गर्नुको निम्ति मजदुरी गरेकाहरूको विद्यार्थीहरू धेरै छन् त्यहाँ। ती विद्यार्थी को कहाँ छन्? अनलाइन सम्पर्क छैन यावत समस्याले गर्दा त्यस्ता केही विद्यालयहरूदेखि बाहेक अधिकांश विद्यालयहरूमा परीक्षा पनि अनलाइन छ। अब पढाइ त नियमित रूपमै छ हाम्रो, तर त्यसको निम्ति हामीले पुरै क्लास सञ्चालन गर्न नसके पनि दैनिक 4 क्लास 3 क्लास त्यो म्यानेज हामीले गरेका छौँ। त्यो हिसाबले माथिल्लो तहको निम्ति त समस्यै भएन, तल्लो तहका विद्यार्थीहरूको हकमा के समस्याहरू भने हामीले भोगिरहेका छौँ, त्यसको म्यानेज पनि गरिरहेका छौँ। अब थोरै भएका विद्यार्थीहरूको निम्ति भौतिक उपस्थितिमै गर्नु पर्यो कि भनेर हामीले हेरिरहेका छौँ। यद्यपि हामी यो कोरोनासँग चाहिँ एकदमै सचेत पनि छौँ, किनभने कोरोनाको कदाचित त्यो भइहालेछ भने हामीले सोचेभन्दा भयावह हुनसक्छ। त्यसैले अहिले विद्यालयको हकमा हामीले सकेसम्म सुरक्षा नीति विधि अप्नाएर सञ्चालन गर्ने र बिस्तारै एकैचोटि त होइन, किनभने हाम्रो भक्तपुर सांस्कृतिक क्षेत्र भएको हुँदा विभिन्न 15 एक पटक त त्यहाँ जात्रा भइरहन्छ भनेर आह्वान गर्छौँ। जनताहरूले मानिरहेको अवस्था छ, हरेक कुरा एउटा सामान्य औपचारिकतामा बाहिर गएर सयौँ हजारौँ मान्छे जमाउने ठाउँमा घरैमा 4-5 मात्रै बसेर पूजा गरेर पनि भोज खाएको थुप्रै उदाहरण त्यो भएको कारणले गर्दा विद्यालयमा एकै ठाउँमा जम्मा गर्दाखेरि केही हुनसक्छ कि भन्ने हिसाबले अभिभावकहरूसँग अनलाइन मार्फत हामीले बुझिरहेका छौँ। विभिन्न शिक्षक सङ्घका साथीहरू इसान प्याप्सन एन प्याप्सन त्यस्तै गरिकन विभिन्न समूहका परीक्षा समितिहरूका प्रतिनिधिहरू जिल्ला समन्वयहरू सबै हामी नगर शिक्षा समिति बसेरै छलफलको क्रममा छौँ र कहीँ पनि अप्ठ्यारो नपरोस् भनेर सचेतापूर्वक अगाडि बढी। अब मेयर साहब, भक्तपुर नगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक होइन हरेक कुराले सम्पन्न यो नगरपालिका हो र पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्र पनि मानिन्छ। विगतको कुरालाई हेर्ने हो भने आन्तरिक बाहिर पर्यटकहरू त्यहाँ हेर्न जाने, घुम्न जाने, मनोरञ्जन लिने जानैपर्छ भन्ने एउटा मानसिकता थियो। मठ मन्दिरहरू प्रशस्त मात्रामा छन्, हामीसँग त्यस्ता थुप्रै सम्पदाहरू छन्, त्यही मार्फत पनि हामीले आर्थिक समृद्धि गर्न सक्छौँ होइन। अब यसमा के योजना बनाउनु भएको छ, के छ त्यसको अवस्था चाहिँ? अहिले हाम्रो पर्यटकहरूको निम्ति भनेर देखाउने ठाउँ त धेरै छन्। हामीले 14 नाकामा त आफ्ना कर्मचारीहरू राखेर 50-51 कर्मचारीहरूको पर्यटकहरूसँग शुल्क उठाउनुको निम्ति मात्रै राखिरहेका छौँ। अहिले करिब यो 7 अहिलेसम्म फागुनदेखि नै भन्दा हुन्छ, अहिलेसम्म सुनेको स्थिति छ हामीसँग आउने 1.5 लाख कति पैसा उठ्यो होला सुन्ने नै छ, तर हामीलाई आउन नआए पनि हामीले कुनै आपत्ति छैन, किनभने अहिले आइसकेपछि झन् खतरा हुने पनि हामीसँग छ। त्यसैले अहिले यो समय भनेको हामीले सम्पदा पुननिर्माण, जीर्णोद्धार र अलिकति डेकोरेसन भनौँ न सरसफाइ गर्ने समय हो भनेर विशेष हाम्रो ध्यान त्यसैमा गइरहेको छ। पुननिर्माण एकदम तीव्र गतिले भइरहेको छ, कहीँ सरसफाइ गरेको गर्नु परेको छ भने अहिले हो। अब पर्यटकहरू आउँदाखेरि त्यो छानाको घाँस किन उखेलिरहने, अहिले उखेल्ने, अहिले सफा गर्ने, सरसफाइ त्यस्तो कुरोमा तयारी अवस्थामा एकदम अहिले पर्यटकहरू आउने आउँछन् है, हामी कहाँ त नआउने कुरै छैन यो सिजन। टोपी लगायतका थुप्रै कुराहरू छन् भक्तपुरमा, टाइचिन चोराको कुरा भयो, ती जुजुधौदेखि लगायत उहाँहरूसँग सल्लाह गरेर अब आयो भने हामीले यसरी गर्नुपर्छ है भनेर सांस्कृतिक एउटा प्रदर्शनी केन्द्र पनि हामीले बनाउन सोचिरहेका छौँ, नक्सा डिजाइन गरेर अगाडि बढाइरहेका छौँ। कदम कदाचित अब यहाँ आएपछि बसिसकेपछि रात कसरी बिताउने भनेपछि हामीसँग थुप्रै संस्कृति छन्, त्यहीँ देखाल्यो 1-2 उनीहरू भएर ठिकै दिन गरौँ, त्यहाँका जनताहरूकै निम्ति पैसा दिने हो त्यो नगरपालिकामा त अब प्रवेश गर्ने बित्तिकै तिरिहाल्छन्, उनीहरूको पैसा जनताहरूलाई दिइदिउँ भनेर यो वर्ष पनि 70-70 लाखको आयोजनामा हामीले त्यो काम अगाडि बढाइराखेका छौँ। यो हिसाबले अहिले भनौँ न पर्यटकीय हिसाबले तयारीको चरणमा, भोलि पर्यटकहरू आउँदाखेरि के गरौँ भने त्यो अलमल नहोस्, अहिले यो तयारीको उसमै हामी बसिरहेका छौँ। सरकारले पनि अब आन्तरिक पर्यटन प्रबन्धन गर्नुपर्छ भनिरहेको छ, तपाईँहरूको टार्गेट छ कि छैन? के छ आन्तरिक त अब हामीले भन्नै पर्दैन, भक्तपुरमा आइरहन्छन् आन्तरिक। हाम्रो आन्तरिकको विषयमा अहिले त्यो विषयमा पनि हामी अति नै सचेत छौँ। हामी कहाँ नत्र 15-20 एउटा चाडपर्व आउने भएको हुँदा त्यही समयमा आन्तरिक प्रबन्धनको निम्ति कहीँ योमरी, कहीँ चतामरी, कहीँ ओ त्यस्तो बनाउने सबै हाम्रो कार्यक्रममै स्वीकृत गरिराखेको, तर संयोगवश हामीले त्यो गर्न सकेनौँ। तर जे होस् यो कोभिडको अलिकति
संकट तरिसकेपछि विस्तारै त्यो अगाडि बढ्छ। अहिले हतार पनि छैन, हामी हतार गर्दैनौँ त्योमा। भनेपछि पर्यटन आकर्षित गर्नको लागि, भित्रनको लागि तपाईँहरू तयारी अवस्थामै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, म्युजियमको तयारी गरिरहेका छौँ, त्यो सबै तयारीकै छ। अब कृषिको कुरा गरौँ न, कृषि पनि एकदमै सम्भावना भएको क्षेत्र हो, के छ कृषिको अवस्था? अब त्यहाँ कृषकहरू बाहुल्य भएको भक्तपुर, त्यसैले कृषकहरूको निम्ति भनेर भक्तपुर नगरपालिकाले तालिमहरू दियो। पहिलो कुरा, पहिले परम्परागत शैलीको मात्रै खेती गर्यो, त्यसले त उत्पादन बढ्दैन, थोरै जग्गामा बढी उत्पादन कसरी गर्ने, हामी त्यतातिर गयौँ अहिले। त्यसको निम्ति भनेर टोल टोलमा हामीले प्रत्येकवटा, पहिले हामीले नगरपालिकाले दियौँ तालिम, कौशी खेतीको तालिम दियौँ, त्यसले दुईवटा फाइदा हुँदो रहेछ। पहिलो फाइदा त अब त्यो आफूलाई चाहिने अलिअलि फलफुल भए पनि, तरकारी भए पनि कौशीमै फलाउने भयो। दोस्रो कुरो भनेको फोहोर चाहिँ बाहिर नफाल्ने रहेछ, फोहोर घट्ने रहेछ। त्यो प्रत्येक पाँचजनाले एक केजी फोहोर फाल्दो रहेछ, हाम्रो अनुसन्धानले त्यही हो। बाहिरबाट ल्याएपछि त ल्याएपछि अब त्यसलाई कसरी घटाउने भने, तिन केजी फाल्यो भने त दुई केजी त सुरक्षित हुने, फोहोर सङ्कलन गर्नु परेन नि एकदम। अनि आफूलाई पनि भनेपछि प्रत्येकलाई हामीले एउटा के भन्छ यो फोहोर गर्ने डस्टबिनहरू दियौँ। त्यसको निम्ति 2500 कति पर्छ, हामीले 1500 कतिमा हामीले वितरण गर्छौँ प्रति परिवार। दिएपछि घर घरमा त्यो आफै मल बनाउने भयो, मलबाट त्यो गमलाहरू या आफ्नो ठाउँहरूमा बाकसहरूमा उनीहरूले तरकारी उत्पादन गर्ने भयो। त्यसपछि सबैले त्यो हामीले वितरण गर्यौँ एउटा त्यो तरिकामा। अर्को कुरो भनेको कृषिमा माटो चाहिँ जाँच गर्नुपर्ने, परीक्षण, माटो परीक्षण आफैले सिक्नुपर्छ भनेर विशेषज्ञहरू लिएर तालिम दियौँ। त्यसपछि हामीले भन्यौँ 5 महिने सानो जग्गाबाट कतिसम्म उत्पादन गर्न सक्छौँ, धान र गहुँ मात्रै होइन, तरकारीको निम्ति 5 महिने प्राविधिक तालिम जस्तो पुरै उहाँहरूलाई तालिमै दिने भन्ने हिसाबले 5 महिनासम्म जग्गाहरूमा लिएर काम गर्न लाग्यौँ। कति फल्यो र भनेपछि 10-12 जग्गामा 92,000 कतिको आम्दानी गरेको, सबै राम्रै आम्दानी हो, त्यो आम्दानी यो राम्रो रहेछ। अब त्यहाँ धेरैले त्यसरी उर्वर भूमि रहेछ भन्ने कुरा थाहा, उर्वर भूमि छ र यस्तो गर्ने भने विभिन्न हिसाबबाट कृषिमा त्यो तालिम दियौँ। मात्र त्यति होइन, किसानहरूको निम्ति आलुको सिजनमा आलुको बिउ दिने, धानको विषयमा धानको बिउहरू वितरण गर्ने, प्रति परिवार 3 केजीको दरले त्यो लाल पर्चा पेस गर्नुपर्छ, पेस गर्नुपर्छ उसले, अनि सबैलाई पुरै दिन सक्दैनौँ त्यो बिउ उत्पादन गर्ने हिसाबले। पोहोर साल चाहिँ हामी नयाँ बिउ उत्पादन गर्ने भनेर यता उसबाट नास्टबाट ल्याएर कति मुरी हामीले यो वर्ष धेरै करिब 40-50 लाख जतिको त्यसको बिउ नै किन्नुपर्ने सम्भावना बढेको छ, धेरै उत्पादन भएछ। सबैलाई 50 रोपनीमा रोप्न लगायौँ यो वर्ष, हाम्रो नगरपालिकाले बिउ किन्यौँ, त्यो बिउ मात्रै खालि अर्को नै अर्को वर्षको लागि बिउ उत्पादन गर्ने भने 50 रोपनी जतिमा अहिले बिउ उत्पादन गऱ्यौँ, 50 रोपनीबाट उत्पादन भएको अब हामी किन्छौँ, किसानहरूलाई वितरण गर्छौँ। हामीले उत्पादन चाहिँ नगरपालिकाले हामीले गरे होइन कि किनेर ल्याए तपाईँहरूले रोप्नुहोस् हामी किनिदिन्छौँ भन, त्यो महँगोले किनिदिने भयो, किसान पनि खुसी हुने भयो, अनि त्यही कुरा अनि जनताहरूलाई वितरण गरिदिने भयो। नत्र अब बाहिर जनता के अरे किसानहरू खुसी हुनुहुन्छ, एकदम खुसी, कुनै किसानलाई कृषि काम गर्न कुनै समस्या छैन। अहिले जग्गा कम भएर समस्या हो, अरू त खास समस्या त्यस्तो छैन, जग्गा नै कम छ भक्तपुरमा, हुन त अब उपत्यकामै भनौँ, जग्गा नै कम छ। अब यस्तो समयमा एउटा प्रसङ्गवश भनिहालौँ, यस्तो बेलामा नेपाल सरकारले त्यस्तो कृषि योग्य भूमिमा 1,00,000 रोपनीको एउटा सहर बनाउने, 10-10,000 को 3 सहर बनाउने, उपत्यकामै 4 1,30,000 रोपनीको सहर बनाउने भनेर घोषणा गर्यो, काम अगाडि बढाइरहेको छ। अनि हामीले त्यो मासिँदैछ, त्यस्ता भूमिहरू खण्डीकरण हुँदैछ, एकदम मासिँदैछ, यसरी नगरौँ भनेर हामीले आग्रह गरिरहेका छौँ। किनभने हाम्रो यो उपत्यका र उर्वर भूमि हो नि, त्यसमा पनि बरु नगरपालिकासँग अधिकार छ, 200 रोपनीको व्यवस्थित आवास योजना त्यसरी नगरपालिकाले गर्न, यहीबाटै रोजगारी दिन सक्छौँ, कृषि पेसालाई हामीले मजबुत गर्न सक्छौँ। हजुर एकदमै, अहिले त धेरै मान्छेहरू यहाँ बस्न आइसकेपछि त्यतिकै समस्या पनि पर्ने, एकदमै, भक्तपुरदेखि काठमाडौँसम्म आउन 20 मिनटको बाटो हो नि, तर 1 घन्टा लाग्छ, ट्राफिक जाम छ, अपराधको संख्या, सडकको अवस्था त्यस्तै छ, खाने पनिको हाहाकार, यी सबै कारणले गर्दाखेरि यो सांस्कृतिक केन्द्रको रूपमा विकास गरौँ उपत्यकालाई, बरु चाहिँ बिस्तारै मात्रै त्यो आवासको बन्दोबस्त गर्दै जाउँ भनेको अब सरकारले वार वार त्यो योजना ल्याइसकेका छ, अब त्यसले गर्दाखेरि भोलि ठुलो समस्या हुनसक्छ। यो हिसाबले भनौँ भन्दा यहाँको पर्यावरणीय हिसाबले भनौँ न, अहिले यो वातावरणीय हिसाबले ठुलो नोक्सान हुन्छ, अहिले हामीसँग कहाँ छ र अहिले
न जंगल छ अहिले मासिँदै छ जंगल पनि जंगल पनि मासिँदै छ भूमिहरू पनि मासिँदै छन् मासिँदै गएपछि त श्वास प्रश्वास खोला नालामा ढुङ्गा गिटीहरू उत्खनन भइरहेको छ खतम हुन्छ हैन अहिले त खोला पनि त्यो फोहोर जस्तो एकदम फल भइराखेको छ जताततै सडकहरू फोहोर छन् गरौँ भनेर अलिकति हामीले कोसिस गरेको अब नेपाल सरकारको विदेशीले भनेपछि जे पनि मान्ने संस्कार छ हामीले सकेसम्म हामीले विदेशी मौलिक शैलीमा आफ्नो विकास त्यही त हामीले पछिल्लो समय के कुरालाई अलिकति उठान गरेका छौँ भने विगतलाई फर्केर हेर्ने हो भने कृषि पेसा छोड्ने भनौँ गाईबस्तु चराउन नहुने बाख्रा भैँसी पाल्नु नहुने विदेशै जानुपर्ने छोराछोरी त्यसलाई बढी हामीले प्राथमिकतामा राख्यौँ हाम्रो परिवारले पनि त्यही राख्यौँ तर अहिले पछिल्लो समय जुन कोरोनाको कहरले के पाठ पनि हामीलाई सिकाएको छ भने हाम्रो देशमा हामीसँग प्रशस्त जग्गा जमिन छ ती उर्वर भूमि हुन् हाम्रो पुर्खाले त्यसबाट मनङ्गी आमदानी गरेका थिए भारतीयलाई बेच्थे भने तर अहिले हामी बेच्ने अवस्थामा छैन अब हामी कृषि पेसा गरौँ सँगसँगै हाम्रा इच्छा चाहना आकाङ्क्षाहरू पुरा गरौँ र हाम्रो मौलिकता के छ चाडपर्व जस्तै यहाँले मैले संस्कार र संस्कृतिको कुरा गर्नु पनि भक्तपुरमा त थुप्रै संस्कृतिहरू छ कला छ बेच्न सक्छौँ होइन हामीसँग जे छ वेशभूषा संस्कार रीतिरिवाज बेचेर आमदानी गरौँ हामीले अरूलाई देखाउने हो हाम्रो पुर्खाहरूले त्यही गरेका थिए त्यो गर्न सक्छौँ अब एकदमै सक्छौँ भक्तपुरको मात्रै होइन देशकै सन्दर्भमा कुरा गर्ने हो भने तपाईँ यति राम्रो सुन्दर देश छ पहाडी क्षेत्रमा हामीले सुन्तला खेती स्याउ खेतीदेखि लिएर के को खेती गर्ने कति उत्पादन गर्ने एकदमै उदयपुरदेखि सुर्खेतसम्मको चुरे पहाड चुन ढुङ्गाको पहाड एकदमै त्यो चुनबाट आमदानी गर्ने उता अर्का खाँचीमा गयो फलाम खाने एकदमै होइन त्यसपछि जडीबुटीको कुरा गर्छ गुम्बादेखि लिएर जडीबुटीको त्यहाँ पशु खेती गर्न सक्छौँ पशुपालन गर्न सक्छौँ पशुसँग सम्बन्धित दुग्ध उद्योगहरू उत्पादन गर्न सक्छौँ फलफुलसँग सम्बन्धित उद्योगहरू उत्पादन गर्न सक्छौँ निर्यात गर्न सक्छौँ हामी काश्मीरको स्याउ भनेर मजाले खान्छौँ तिब्बतिन स्याउ खान्छौँ हाम्रो जुम्लाको स्याउ कुहिन्छ बाजुराको स्याउ कुहिएको हामी यति मात्रै गलैँचा बुनाइ पनि हाम्रो लोप हुने अवस्थामा पुगिसक्यो माटोको भाँडा बनाउनु लोप हुने अवस्थामा पुगिसक्यो हाम्रा पुर्खाले गर्नुभएका त्यो पेसा सबै हटिसके अब हामी के गर्ने हामी त आश्रित भइरहेछौँ कि विदेशी जानुपर्ने अवस्था सिर्जना भइरहेछ कि अब त्यो यो अवस्थालाई हामीले त तपाईँहरू जनप्रतिनिधिले हटाउन सक्नुपर्छ एकदम सकिन्छ यसमा नीति निर्माताहरूको ध्यान जानुपर्ने विषय हो जस्तो तपाईँले भन्नुभयो हामी जस्तै भनौँ हामीले मात्र जनप्रतिनिधिको पहल त हुन्छ नि हामीले गर्ने भनेको नगरपालिका मात्रै होइन देशकै हिसाबले सोच्ने हो भने अहिले प्रदेश सांसद छ प्रदेश सरकार छ केन्द्र सरकार छ केन्द्र सरकारको एउटै नीतिले कहाँ पलट हुन्छ नि हाम्रो देश उदाहरणको निम्ति हाम्रो पानी बगिरहेको होइन यो सुन बगिरहेको हो हाम्रो देशमा कर्णाली एउटा नदीबाट कति बिजुली निकाल्न सक्छौँ विश्व बैङ्कको तथ्याङ्कलाई हेर्ने हो भने त्यसको सर्वेक्षणले के भन्छ 4180 मेगावाट विद्युत निकाल्न सकिन्छ भन्ने छ त्यो एउटा कर्णाली नदीबाट कति ठाउँमा ड्याम बनाउने अहिले दैलेखबाट हामी अछाममा झार्न सक्छौँ अहिले त्यही माथिल्लो कर्णाली त्यही हो त्यसबाट अहिले जम्मा 900 मेगावाट हुनेछ जबकि विश्व बैङ्कले नै भनेको छ 4180 मेगावाट अब 6000 नदी नालाबाट हामीले विद्युत निकालेर कहाँ बेच्ने हामी इन्डियामा बेच्ने बङ्गलादेशमा पाकिस्तानमा छिमेकी देशहरू भनौँ न बेच्न सक्छौँ तर अहिलेसम्म पनि नेपाल सरकारले 200 मेगावाट भारतबाट ल्याइराखेको किन सुन फलाउने कुरो हामीले गर्दैनौँ हामी त के गरौँ विदेशीले गरिदियो कारण चाहिँ के रहेछ सरकारलाई सबै कुरा थाहा छ हाम्रो मानसिकता यति सम्पन्न छौँ हामी जलमा किन हो भन्दा हामी आफूले विश्वास गर्दैनौँ इन्डियाको जोगी आए पनि विश्वास गर्ने डाक्टर आए पनि विश्वास गर्ने नेताहरूको पुरै स्वरूप एउटा राजदूत आएपछि यहाँका प्रधानमन्त्री भएका धेरै नै हो हिन्दुस्तानी भक्ति विदेशी भक्ति देखाउने त्यो भावना हाम्रो दिमागबाट नहटेसम्म हामी विकास हुन सक्दैनौँ भारतले नेपाललाई एउटा बजार बनाउन खोजिरहेको तर हामीले अब हाम्रा दुई शक्तिशाली राष्ट्र कुरा गरौँ न भारत त्यति धेरै उसले विकास गरेको छ चाइनाको कुरा गरौँ विकासको अगाडि बढ्नको लागि उसले कति धेरै विकास गरिसकेको छ नि अनि नेपालले चाहिँ हेरेर पनि विकास गर्न सक्दैन छिमेक देशले त्यति धेरै विकास गरेको सिक्नुपर्ने होइन र हो मुख्य यहाँका भेटघाटमा मात्रै सीमित छ के प्रधानमन्त्रीदेखि लिएर सचिवहरू सबैको मानसिकतामा मेरो देश पनि हुनु पर्यो मेरो परिवार भन्ने भावना छोड्नु पर्यो मुख्य पदाधिकारीहरूले मेरो छोरा नाता गोटा मात्रै ध्यान दिने हो भने देश कसरी बन्छ र देश बनाउनुको निम्ति जाने मान्छेहरूले परिवार बनाउन थालेपछि त यो भन्दा बढी भर्खरै मात्र ट्रान्सपरेन्सीले एउटा प्रतिवेदन निकाल्यो राष्ट्रपति कार्यालय प्रधानमन्त्री कार्यालयले 50% भ्रष्टाचार गरेको देखाएको छ एसियामै पहिलो नेपाल परेको छ
स्थानीय सरकारले 43% भ्रष्टाचार गरेको छ भने के त्यो भनेको जस्तै हो के हो खास? हामी त हेर्नुहोस् हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीले एनजिओ आइएनजिओले गरेको काममा त्यति विश्वास गर्दैन। अहिले प्रस्त भाषामा पूर्वाग्रही हिसाबले चुनावमा जित्नुपर्ने मान्छे हराउनको निम्ति जे पनि त्यो रिपोर्टहरू पेस गर्छ, त्यसैले सबैमा सत्यता छ त भन्दैनौँ, तर भ्रष्टाचार त भएकै हो। एक नम्बर नभए पनि अर्को नम्बरमा त पर्कै हो, किनभने हामी आफैले देखिरहेको त्यतिकै संलग्न छन्, सचिवहरू संलग्न छन्, मुख्य मुख्य पदाधिकार अख्तियारकै प्रमुखहरू पनि संलग्न भएको हामीले देखिरहेका छौँ। त्यसैले नम्बरै हामी भन्दैनौँ, तर भ्रष्टाचार त भएकै हो, देखाइदियो, ट्रान्सपेरेन्सी देखाइदिएको हो, तर सबै कुरा इमान्दारीपूर्वक गर्यो यसले गर्छ भने विश्वास चाहिँ हामी गर्दैनौँ। स्थानीय सरकारमा यस्तो खालको केही समस्या छ कि छैन, के छ? छन् किन छैन र हरेक ठाउँहरूमा त्यस्तो समाचारहरू, भ्रष्टाचार नभएको भन्ने दिनै छैन, बजेट काम गर्न सकेको छ, फ्रिज भएको अवस्था पनि छ स्थानीय तहमा, भ्रष्टाचार भएको छ। तपाईँ अहिले कुनै एउटा गाउँपालिकाको देखाइराखेको छ बाटोको, सबै त्यो सिमेन्टले बनाएको चाहिँ सिमेन्टी हो कि माटो हो भन्दै त्यो कति छन् हाम्रो देशमा। त्यसो भएको हुँदा हाम्रो अनुगमनको कमजोरी छ, नेपाल सरकारले पैसा पठाउने मात्र होइन पैसाको सही स्वरूप भएको छ कि छैन, छैन भने किन छैन? जनप्रतिनिधि नै चुक्या हो नि त यस्तो कुरामा, होइन र? जस्तो तपाईँले एकदमै इमान्दार वफदार भएर कुरा गरिरहनु भएको छ, म सफल छु, मैले जुन चुनावी एजेन्डा जुन आशा मैले बाँडेको थिएँ जनतासम्म घर दैमा पुगेर जुन प्रतिबद्धता विश्वास दिलाएको थियो त्यही अनुसार मैले काम गरिरहेको छु भनिरहँदाखेरि अन्य जनप्रतिनिधिले त विभिन्न बहाना गर्नुहुन्छ, कहिले बजेट छैन हामीसँग कसरी काम गर्नु भन्छ, भएको बजेट सदुपयोग गर्न सक्नु भएको छैन, अनि स्थानीयको घर घरमा पुग्न सक्नु भएको छैन, के समस्या पऱ्यो? कोही बिरामी हुनसक्छ, कसैलाई रोजगारी चाहिएको हुनसक्छ, कसरी पढ्न पाएको हुनसक्छ सक्दैन, कसरी खाने पनि पाएको हुन सक्दैन, कसरी सडकबाट यातायात गर्न पाएको हुँदैन, यो समस्या के हो भन्दा तपाईँहरू त घर घरमा पुग्नुपर्ने हो नि त, सो तपाईँ पुग्नु भएको छ तर अन्य जनप्रतिनिधि त पुगेका छैनन्। होइन, उहाँहरूले पनि गरिराख्नु भएको होला त्यो, अब त्यो त त्यहाँका जनताले मूल्याङ्कन गर्ने कुरो हो, होइन? हामीले त जनताको धेरै गुनासो आएको छ, अब 15 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि जनताको काम गर्ने धेरै त्यो थन्कियो, त्यसैले हामीले पहिलो वर्षमै पहिले रोकिरहेका जनताको इच्छाहरू पहिले पुरा गरौँ भने त्यो एउटा अभियानकै रूपमा हामीले सञ्चालन गऱ्यौँ, किनभने त्यहाँ खानेपानीको समस्यादेखि लिएर थुप्रै समस्याहरू थिए, हामीले अरू कुरामा होइन, 15 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि जति रोकिरहेका छन् त्यो कुरालाई पहिलो प्राथमिकतामा राखौँ, त्यसपछि हाम्रो भूकम्पबाट धेरै क्षति भएको भक्तपुर, त्यसैले सम्पदा हाम्रो पुनर्निर्माणमा जोड्यौँ भनेर योजनाबद्ध तरिकाले काम गर्दै जाँदा अहिले एउटा बिस्तारै उठेको जस्तो हामीलाई पनि अनुभव भएको छ, अब स्थानीय जनताहरूले पनि अनुभव गर्नुभएको छ, हामीले खुसी लाग्छ त्यो मानेमा। त्यहाँका स्थानीय अरू अरू नगरपालिका गाउँपालिकाहरूले पनि आफ्नो आवश्यकतालाई ध्यानमा राखेर गरिरहनु भएको होला, यद्यपि जनताको थुप्रै असीमित आशाहरू इच्छाहरू आवश्यकताहरू हुन्छन्, तर बजेट सीमित हुन्छन्, सीमित बजेटले असीमित आवश्यकतालाई कसरी, तर यतिसम्म पनि देखियो कि मेरो साहब एउटा भनौँ न स्थानीय बासिन्दाले पानी पिउने पानी पाएको छैन भने त त्यो त एउटा जनप्रतिनिधिको दायित्व हो नि त, कसरी हुन्छ उसलाई पानी खुवाउनेसम्म त गर्न सक्नुपर्छ नि त, कोसिस गर्ने हो, जस्तो कि अब स्रोत साधन नभइसकेपछि कहिलेकाहीँ त्यो समस्या पर्न सक्छ, अब कति ठाउँहरूमा त्यो हामीले पनि टेलिभिजनमा हेर्छौँ, अब नजिकै बोरिङ गरिदिन्छ अनि पहिले भएका कुवाहरू इनारहरू सुक्छन्, अनि इनार र कुवाको पानी खाने मान्छेहरू त्यो बोरिङको किन्नुपर्ने हुन्छ, त्यस्ता थुप्रै समस्याहरू त छन् है, त्यसैले पनि हामी उपत्यकालाई एउटा राम्रो बनाउने हो भने यहाँ जथाभावी बोरिङ पनि नगरौँ भनिरहेका छौँ, मेलन्जी भन्दा भन्दै करिब करिब 25-26 वर्षदेखि सुनिरहेको, अहिले पनि आइरहेको छैन, अहिले आउने हो त्यो विश्वास गर्न नै अब हामीले सकिरहेको, त्यही मेलन्जीमै राजनीति भइरहेको छ, थुप्रै छ, इतिहासै छ। अब तपाईँको नगरपालिकाभित्र के त्यस्तो समस्या छन्? छन्, हाम्रो त आफ्नो स्रोत छैन पानीकै, हामीले अलिअलि गर्दै विभिन्न ठाउँहरू ल्याउने कोसिस गरिरहेको, सङ्कलन कसरी गरिरहनु भएको छ पानीको? पानीको केही ठाउँहरूमा हामीले बोरिङ पनि गरेका छौँ, केही ठाउँहरूमा स्रोत बढाउने काम गरिरहेका छौँ, र अब मेलन्जीलाई छिटो पहिलो फेजमै ल्याउने करिब निर्णय भइसकेको छ, मेलन्जीको पानी काठमाडौँमा झरिसकेपछि छिटै ल्याउनुको निम्ति अहिले पाइपहरू राख्नेदेखि ट्याङ्की बनाउने काम करिब अन्तिम चरणमा पुगेको छ, यो हिसाबले भोलि मेलन्जी नआउँदासम्म कसरी मिलाउने भनेर त्यो सोचेर हिजो हामी जाँदाको स्थिति र अहिलेको स्थिति
स्थितिमा धेरै अन्तर आएको छ खानेपानीकै विषयमा किनभने हामीले दुई तीन ठाउँमा बोरिङ गरेर ट्याङ्कीहरू जग्गा नै अर्कै नगरपालिकामा भए पनि जग्गा खरिद गरेर ट्याङ्की निर्माण गरेर ल्याउने सुरु भएको छ धारा वितरण हुने क्रम अहिले जारी छ त्यसो भएको भन्दा सकेसम्म हामीले गर्ने हो आफ्नो क्षमताभन्दा बाहिर हाम्रो स्रोतभन्दा बाहिर त हामी जनशक्ति सीमित हुन्छ हामी त्यो सीमित घेराभित्र कानुनको परिधि पनि छ संविधानले देखाएको बाटो पनि छ हाम्रो आवश्यकता त छ नै सबै आवश्यकताहरू तर अपरिहार्य जीवनसँग प्रत्यक्ष जोडिएका यी कुरालाई चाहिँ अलिक विशेष गरी हामीले ध्यान पुर्याउन सक्यौँ भने अब बजारको कुरा गरौँ भनौँ न स्थानीयले उत्पादन गरेका ती वस्तुहरूले बजार नपाएको भण्डारणको अभाव भएको भन्ने गुनासो आएको छ यो सन्दर्भमा के छ अब हाम्रो भक्तपुर भनेको दहीको निम्ति एकदम प्रख्यात एकदमै भक्तपुरको दही खाने जानै पर्छ भन्ने छ हैन चाडपर्वमा अहिले पनि दैनिक रूपमा गाडीहरूले दही बोकिरहेका हुन्छन् हजुर त्यस्तै गरिकन तरकारी छ तरकारीको बजार एउटा कुरा भनौँ यो कोरोनाको समयमा तरकारी के गर्ने भने विभिन्न ठाउँहरूमा ट्र्याक्टर जोत्यो नि इन्डियाबाट अर्बौँको तरकारी आयो काठमाडौँ उपत्यकामा जबकि हाम्रो चितौन ढाडिङका किसानहरूले आफ्नै खेतमा तरकारी बारीमा ट्र्याक्टर जोतेको हामीले देख्यौँ तर भक्तपुरमा त्यो सुन्न पऱ्यो किनभने हामीले 25 ठाउँमा तरकारी बजार व्यवस्थापन गऱ्यौँ टाइम दियौँ र तपाईँहरूले प्रत्येक घरको निम्ति पास वितरण 20,000 पास वितरण गऱ्यौँ सुरुको चरणमा हामीले किनभने हामीले चिन्हहरू लगाइदियौँ तपाईँहरूले यसरी मात्र बेच्नुहोस् भनेपछि बाहिरबाट तरकारी ल्याउनु परेन त्यहाँको खपत त्यही भक्तपुरका जनताको पेटमा गयो अनि उहाँहरूले रोजगारी पनि पायो तरकारी पनि कुहिएन लगानी पनि उठ्यो ताजा पनि खान पायो लगानी पनि उठ्यो त्यसैले त्यो तरकारीमा पनि हामीले अहिले राम्रै व्यवस्थापन गरिरहेका छौँ र अन्य उत्पादनहरूको कुरा गर्ने हो भने पनि अहिले ठिकै छ हाम्रो उत्पादनमा त्यस्तो समस्या त्यस्तो छैन भनेपछि लगभग 15 वर्षपछि पाएको जनप्रतिनिधिबाट चाहिँ जनताले सोचे अनुसार एउटा भनौँ खुसी पाएका छन् अनुसार त अब भनिहाले त्यो धेरै सोचिराखेका हुन्छन् तर हाम्रो क्षमताले भ्याएसम्म चाहिँ अलिकति कन्जुसै केही छैन भन्ने लाग्छ हामीले अब एक वर्ष बाँकी छ तपाईँसँग होइन थुप्रै नगरपालिका छन् अरू नगरपालिका र तपाईँको नगरपालिकामा फरक चाहिँ के पाउँछन् तपाईँको नागरिकले कस्तो नागरिक नगरपालिका रूपमा चाहिँ पाउनुहुन्छ उहाँले पहिलो कुरा त शिक्षामा अरू नगरपालिकाभन्दा धेरै नै फरक पाउँछन् स्वास्थ्य क्षेत्रमा बढीमा 10 मिनटभित्र सेवा उपलब्ध हुन्छ भक्तपुरमा 10 मिनटमा एउटा बिरामीले उपचार पाउँछ उपलब्ध हुन्छ किनभने घर घरमा हामीले नर्सहरू पठाइराखेका छौँ उहाँहरूबाट रिपोर्ट आउँछ कसैलाई केही हुन सर हाम्रो एम्बुलेन्सले हामीसँग 10 मिनटभित्र एम्बुलेन्ससम्म के हस्पिटलसम्म पुग्न सक्ने स्थिति छ भक्तपुर नगरपालिकाको 25 शैयाको अहिले अस्पताल स्वीकृति लिएर चलाइरहेको छ 100 बेडको अस्पताल हाम्रो बन्दैछ 76 करोडको लागतमा अनि नर्सहरू हुनुहुन्छ र उहाँहरूले दैनिक अहिलेको यो कोभिडको समयमा निजी अस्पतालहरूले बिरामी लिएन त्यो बेला हामीले बढी सेवा गर्नुपर्छ भनेर टाइम ग्रुप मिलाएर बिहानदेखि बेलुकासम्म त्यो टाइम मिलाएर हेर्दा दैनिक 400 जति बिरामी ओपिडी सेवामा हामी इमर्जेन्सी सेवा छँदैछ त्यो सबै हिसाबले जनताले सेवा दिने कोसिस गरिरहेका छौँ र क्यान्सर अस्पताल हामीसँग नजिकै छ अहिले त सरकारी भइसकेको छ त्यस्तै गरिकन मानव अङ्ग प्रत्यारोपण केन्द्र हामीसँग छ भक्तपुर अस्पताल कोभिड अस्पताल हामीसँग छ नगरपालिकाको अस्पताल छ 3 वटा जनस्वास्थ्य केन्द्रहरू हाम्रो छ यो सानो नगरपालिकाभित्र यति छिटो सेवा दिन हामी सफल छौँ त्यस हिसाबले स्वास्थ्य क्षेत्रमा अरू नगरपालिकाभन्दा फरक महसुस गर्छन् कृषि क्षेत्रमा अघि भने जस्तै मान्छेहरूले तालिम प्राप्त भएको हुँदा थोरै जग्गामा बढी उत्पादन गर्ने क्षमता त्यहाँका किसानहरूमा भएको छ यो मानेमा आकर्षित छन् भनौँ न कृषि पेसा पहिले पहिले म किसान भन्न पनि लाज मान्नुपर्ने अवस्था थियो भने अब चाहिँ म किसान हो भनेर गर्छन् तरकारी खेती गर्ने हो त मजाले तर जग्गा नै कम भएकोले अब जग्गा छैन बिस्तारै कम हुँदै गएको छ त्यसैले अन्त्यमा के भन्नुहुन्छ आफ्ना नागरिकहरूलाई यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नागरिकहरूलाई यो कोभिडको समय छ यो कोभिडको समयमा कसैले पनि यो चाडपाड हो अहिले हाम्रो भोज भटेरको समय हो बिहे भोज व्रतमुण्ड छ यहीँ गर्ने बेल विवाह त्यस्तो हो भनेर भिडभाड गर्ने कृपया तपाईँहरूले कष्ट नगरिदिनुहोस् यो हाम्रो निम्ति मात्रै होइन समाजको निम्ति हो समाजलाई बचाउनको निम्ति सबभन्दा पहिले आफू सुरक्षित हुनुपर्छ जो सुरक्षित छ उसैले बढीभन्दा बढी सेवा गर्न सक्छ त्यो मान्यतामा सम्पूर्ण नागरिकहरूले यो सुरक्षा विधि अप्नाएर मात्रै बाहिर जाने काम गर्ने र अन्य विभिन्न खालका चाडपर्वमा जान पनि असाध्य सचेत भएर थोरै थोरै मान्छेहरू मात्रै जम्मा गरेर काम गर्नुभयो भने सबै सुरक्षित हुनेछ र तपाईँहरूलाई यो कोभिडको समयमा यहीँ
म भक्तपुर नगरवासीहरुको तर्फबाट नगरपालिकाको तर्फबाट हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हस् मेयर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिकाको विषयमा केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति सुजिताजी लगायत सम्पूर्ण टेलिभिजन टिमलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, कार्यक्रम स्थानीय सरकारबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।